नेपाली फिल्म कबड्डी चार युट्युबमा लिक भएको छ हाल सिनेमा हलमा प्रदर्शन भइरहेको फिल्मको हल कपी लिक भएको हो सिएमजी स्टुडियो नामक र युके एन्जन केएसएम टिभी नामक च्यानलहरूले युट्युबमा एक घन्टा बढीको फिल्म हालेका छन् कबड्डी चारले लामो समय सुक्खा भएको नेपाली फिल्म हललाई हराभरा बनाउने काम गर्यो सफलतापूर्वक दर्शकको पहिलो साता पुरा गरेको चलचित्र अहिले दोस्रो सातामा प्रदर्शन भइरहेको छ पहिलो सातामा नै पन्ध्र करोड ग्रस कलेक्सन गरेको चलचित्र दोह्रो सातामा पनि राम्रो कमाइ गरिरहेको छ तर यो चलचित्रले प्रदर्शनको पहिलो दिनबाटै पाइरेसीको शिकार हुन पुग्यो पहिलो दिन, दिन चलचित्र हेर्न हल पुगेका दर्शकले मुख्य मुख्य दृश्य खिचेर टिकटकमा हालिदिए टिकटकमा भाइरल भएको भाई दृश्यले चलचित्रको व्यापार त घटाएन निर्माता निर्देशकलाई नै ठुलो तनाव दियो चलचित्रका निर्माता निर्देशक चलचित्र विकास बोर्डसम्म पुगे अहिले यो चलचित्रको अधिकांश भाग युट्युबमै भेटिन्छ मोबाइलले खिचेको लो क्वालिटीको फिल्मको अंश युट्युबमा राखिएको छ विदेशी सो गर्न बाँकी रहेको चलचित्र पुनः पाइरेसीको चपटामा परिरहेको छ युट्युबमा फिल्मको क्लाइमेक्स दृश्य दोस्रो हाफको पुरै दृश्य भेट्न सकिन्छ जसले चलचित्रको बाँकी सातासँगै विदेशी व्यापारमा समेत असर पर्ने देखिन्छ सामाजिक सञ्जालमा चलचित्रका दृश्य खिचेर हाल्न नपाइने उल्लेख छ हालको अवस्थामा निर्माताले मुद्दा दायर गरेको खण्डमा एक करोड जरिवाना लाग्ने प्रावधान भए पनि दर्शकले हलबाटै फिल्म खिचेर युट्युबमा हालिरहेका छन् यो भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला आउँदा दिनमा यस्तै नयाँ नयाँ भिडियो सामग्रीका साथ आउने नै छौँ तबसम्मको लागि बिदा दिनुहोस् धन्यवाद